जवानमा त्यसको बॉयफ्रेन्ड बिहा भन्दा अगाडि र बिहापछि त्यसको हस्बैंड अटाउँछ, तर केटा मान्छेको मनमा है श्रीमती साली श्रीमतीको साथी छिमेकी बाटोमा हिँड्न निलो लगाउने केटी रातोवाला मेरी सब अटाउँछ। हेर्न सर, यसको अनुहार हेर्दा लाग्दैन पुलिसको ड्रेस लगाए पनि चोर जस्तो हो। त्यो पनि घुसखोर। हामी भन्छौँ कि पहिला सुरु हामी तपाईँहरूसँग एउटा सेल्फी लिइलिन्छौँ है। हामीलाई पनि चाहियो, धुलाएर दिइदिन्छु, केही छैन, टेन्सन छैन के। र जस जसको मोबाइलले हाम्रो फोटो खिचेछ, ए भाइ बस्नुहोस् न यता, तपाईँ नजानु, हामी अकेला फिल गर्छौँ बाबु, हामीलाई साथी चाहिन्छ यार। सेल्फीमा त तपाईँ पनि अटाउनु पऱ्यो नि, भगवान् कसम भनेको हाम्रो मोबाइलबाट जो जो हाम्रो भोजपुरी त्यस्तो हुँदैन। ए त बच्चा बोलाउँदाखेरि पनि बिस्तारै बोलाउँदैन, बच्चाले भन्यो हामी केही गरेको छैन किन पिटेको, त बाउले भन्छ केही गरेको छैन यति पिटाइस, केही गऱ्यो भने कति पिटाउँछ यस। हाम्रो त्यसको हो क्या, वीरगन्जको मान्छेको स्टाइल छ। र वीरगन्जको केटालाई कोही राम्री केटीले दाई भनिदियो नि हत्या गरिदिन्छ, कसम चाहिँ भनेको। जस्तो हामी फर्किन्छु, आ केटीहरूले नि बोलाउँदाखेरि सुन्नुहोस् त भन्नुपर्छ, के भन बताउनु के भन के भन सुन्नुहोस् त, यता लागिरहेछ ऋण मागिरहनु भएको छ, सुन्नुहोस् त। हामी फरा पछाडि फर्किन्छु, केटीहरू कस्तो बोलाउँछ बताउ, बोलाउनुहोस् हामीलाई, एक दुई तिन यस्तोलाई घर भाडा दिन आएछ यार, प्यारो भयो सुन्नुहोस् त। अहिले होइन वान टू थ्री भन्छु, वान टू थ्री सवास, फेरि वान टू थ्री बास, केटा पुरा इमोसनल भर फर्किन्छ, आ दिलमा म्युजिक हुन्छ, टाङ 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 टाङ। त्यही बेला केटीले भन्छ दाई घन्टाघर कहाँ हो, भगवान् कसम त्यति सुनेपछि केटीमाथि बोक्लाइहाल्छ केटा, घन्टाघर बताउने चाहिँ म क्या ठेका लिएछु, दाई भन कत्ले आउँ। खैर एउटा सेल्फी भइहालोस्, त्यसपछि बाँकी कुरा हुन्छ, अरू पनि धेरै पर्फर्मेन्स बाँकी छ। रामकृष्ण ढकाल सर हुनुहुन्छ, जिल्ला तहप लागेलु कमरिया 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 कमरिया, मेरो सिडी यही अड्किहालेछ, कमरिया करेला पाला पुलाली पाप लागेलु, मैले भन्न खोजेको कुरा के भन्दाखेरि हाम्रो भाषा अलग होला, हाम्रो रङ्ग अलग होला, हाम्रो बोली अलग होला, तर छाती चिरेर हेर्नुहोस् त्यो छातीभित्र पनि नेपाल छ, यो भित्र पनि नेपाल छ, तपाईँ पनि नेपाली र म पनि नेपाली। त्यसकारण हामी यो सप्तरङ्गी जुन यात्रा गर्दैछौँ, यो सप्तरङ्गी यात्राको एकमात्र उद्देश्य के भन्दाखेरि हामीलाई जात रङ भाषा धर्म कुनै चिजले पनि अलग गर्न सक्दैन। त्यसकारण म जय भन्छु, तपाईँ नेपाल भन्नुहोस्, र पार्टीवाला होइन देशवाला, ओके जय जय, थ्याङ्क यू भेरी मच, गाना बजा। एउटा नाचिहालु भए लास्टमा जाँदा जाँदै, कमरिया करे लपलप लली पप लाग्यो, बजा भाइ अर्को साल बजाउँछस् के रे, यो साउन्डवाला पैसा पाएछ नि के,